गाइस हामी चाहिँ अब हाइकिङ जानको लागि रेडी भएछौँ। ब्रेकन टाउनमा झरिसक्यो। अब आज घाम लागेको छ अनि पेनेफेन्डानाको हाम्रो आज हाइकिङ सुरु भयो। हिउँ परेको छ हिजो अस्ति। यहाँबाट हेर्दाखेरि सेताराम देखिरहेछ। मेरो विचारमा उहाँ गयो भने कस्तो हुन्छ, अलिक चिसो धेरै छ। अनि तल फेदबाट हिँडेर जाने हो टुप्पासम्म, टुप्पाबाट फेरि हिँडेर आउने हो। ब्रेकफास्ट हेभी ब्रेकफास्ट खाएर हिँडेको। आज चाहिँ भरे आउँदाखेरि भोग्नु बिथ्रुक्कै परिन्छ होला। आएर हेभी ह्याप्स हिउँले सत्ताराम भएको छ टाउकोमा। हामी त्यही टाउकोमा पुग्ने विचार छ अहिले चाहिँ। हिउँमा भ्लग बनाउने, टिकटक बनाउने, लाइभ बस्ने। अनि तल त माथितिर हिउँ परेको छ। टाउनमा एकदम ग्रिन छ, घाँस फलाएको छ। अब हामी चाहिँ स्टार्टिङ पोइन्टमा गएर तपाईँलाई इन्फर्मेसन दिनेछौँ है। ल गाइस सुरु भयो अब हाम्रो भ्लग। पेनेफेन्डाना चढ्दैछौँ हामी। यहाँदेखि अब सुरु स्टार्ट हुन्छ। त्यसपछि अलमोस्ट 1 आवर चाहिँ लाग्छ होला आज हिउँसम्म माथि गएर। गाइस सुरु गरिसक्यो एकजना मानिसले वक गर्नको लागि। गाइस अर्को साइड हेर्नुहुन्छ भने यस्तो ब्युटिफुल हिउँ परेको छ। यी तल बाटो छ, बाटोदेखि पाल्नपट्टि नि माउन्टेनहरू छन्। माउन्टेनमा यस्तो हिउँ परिरहेछ। आज घाम पनि लागेछ। हिजो अस्ति गएको हप्तामा हिउँ परेको थियो, त्यस कारणले गर्दा आज घाम छ, हल्का घाम बादल गरिरहेको छ। हेर्नुहोस् यो साइडतिर पनि हेर्नु होला। वरपरको माउन्टेनहरू पुरै हिउँले ढाकिरहेको छ। यो वर्षको अलिक धेरै हिउँ परेको भनेको यो हप्ता हो, गएको हप्ता हो। योभन्दा पहिला हिउँ धेरै परेको थिएन, हल्का फुल्का परेको थियो। पहिला हो भने बेसरी हिउँ पर्ने गर्थ्यो यो ठाउँमा। तर अहिले चाहिँ अलिक हिउँ चाहिँ मिनिमम पर्छ। किनभने तपाईँहरूले थाहा भएकै कुरा हो, यो ग्लोबल वार्मिङको कमाल होला। अहिले चाहिँ खासै हिउँ पर्न चाहिँ छाड्यो है युकेमा हजुर। झाडातिर बडा रमणीय छ, मान्छेहरूको एक्टिभिटी पनि छ। धेरै मान्छेहरू चाहिँ हेर्नको लागि आएका छन्। तर तारपट चाहिँ एकदम बिजी थियो। वरिपरिको माउन्टेनहरू हेर्नुहोस् है। हेर्नु होला। हामी जाने बाटो यही हो। यही बाटो जाने अब लक्खर गर्दै। जङ्गलको छेउछेउ हुने हिँडिरहेछ। अहिले सास बन्न थालिसक्यो। अझ डल्लै छ माथि पुग्नु पर्ने। खासै जाडो रहन्छ होइन के हिँडेर हो हामी? म त नि माथि त छ नि, पुगेकै छैन हामी माथि। को हिउँ चाहिँ यही हो बस। त साइड चाहिँ हामी शेषे बबुरी थाक्यो। अब यस्तो पनि मजा आउँछ यता। यो अर्को साइडमा चाहिँ राम्रो आएर चाहिँ होइन। थाकिसक्यो। है
है हिउँ पर्यो ठन्डै महिनामा तिमीसँग मैं बस्यो यहीँ रम्दै खेल्दैमा नाना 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 नानी नानी नाना नानी नानी नाना ला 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 सास भरेर गीत गाउनै सकेन हौ डेडली उकालो हो फर्स्ट उकालो पुग्छ योभन्दा अर्को डेडली लास्ट उकालो छ यो चाहिँ एकदम अप्ठ्यारो बाटो हो यो पेन्टिङको इजी वे चाहिँ अर्को छ खासमा हामी चाहिँ प्रायः चाहिँ यो अप्ठ्यारो बाटो जाने इजी बाटो आउने गर्ने गर्छौँ त्यही भएर अलिकति मस्कट पुगोस् भनेर हो मस्कट भइरहेछ गाइस झर्दैछौँ आदि पनि भएको छैन तर सास चाहिँ भरिसकेको छौ हेर्नुहोस् त अक्सिजनको मात्रा कम हुँदै गर्छ क्या भन्ने मलाई लाग्दछ फर्स्ट उकालो चाहिँ अब केही समयपछि हामी ओह्रालो ओह्रालो जान्छौँ त्यसपछि फेरि डेडली उकालो छ तर रमाइलो छ हिँड्नु त्यति साह्रो चिसो पनि छैन पग्लिँदै छ हेर्नुहोस् झर्दैछ मान्छेहरू झर्दैछ है गाइस हामी जाने ठाउँ त्यो हो मान्छेहरू गएर पनि आइसक्यो नै आउँदैछ पाल्लोपट्टि धर हामी परेदैछ हो मान्छेहरू कालो कालो कमिला जस्तो हिँड्दैछ चढेर पनि तल झर्दैछन् स्नोम्यान बनाउँदैछ कमिला जस्तै जन्किने जस्तै मान्छेहरू हिँड्दैछ यतातिरै लगाइस अब चाहिँ ओह्रालो झर्दैछ है बाटो अलिक चिप्लो चिप्लो छ हिउँ पग्लेर चाहिँ ओह्रालो झर्ने तल खोलोसम्म चाहिँ ओह्रालो छ खोलादेखि चाहिँ फेरि माथि टुप्पोसम्मै उकालो छ हेर्नुहोस् है लगाइस अब हामी ओह्रालो झर्दैछौँ तर खोलादेखि अब यो उकालो छ सानो बाटो छ मुसा हिँड्ने बाटो जस्तै त्यही बाटोमा जाने गाइस यी मान्छेहरू फर्केर पनि आइसक्यो टाढा चिताउको मात्रै हो
अब खोला आइपुग्यो है गाइस हाफवे सुरु भयो र सायद हाफवे भन्दा अलि धेरै गरेर खोला बगाउला है गुरुमा कति पानी मिठो होला सर यहाँदेखि उकालो लाग्यो गाइस यहाँदेखि उकालो लाएर फिनिसिङ नपुगेसम्म उकालोमा जानुपर्छ कति टाइम लागेको त आधी घन्टामा आउनु पाएको त कति किन लाग्यो त बिस्तारै आएर अब यो त झन् 1 घन्टा लाग्ने त 1.5 घन्टा लाग्ने भयो त हेर्नुहोस् गाइस मान्छेहरू चाहिँ हिँडिरहेछन् कोही तल गइरहेछन् कोही माथि आइरहेछन् आजको यस्तो रमणीय सिन हेर्न आएको होला नि उतातिर साइडमै मुसा हिँडिरहेको मान्छेहरू अघि लाएर कतिनाको नभएको छ यो चाहिँ अलिकति गाह्रो छ यो बाटो त्यही भएर घाम लागेको छ अहिले चाहिँ गाह्रो छैन मजा आइरहेको छ नजिकै भयो त्यो बाटो आएको हामीहरू लखरक हिँडेर हामी चाहिँ वारी भित्तामा आइपुग्यौँ है गाइस वारी भित्ता भनेको यो हो गाइस जानुपर्ने त माथि छ अझै घामले आँखा खायो चस्मा चाहिँ लगाउनै पर्दो रहेछ खाने हिँड्न गर न चिसो खाएर जानुपर्छ है माथि चाहिँ यो छ तल चाहिँ हरियाली छ त्यो साइडमा चाहिँ राम्रो देख्छ चाहिँ यो डाँडामा हो अझै छ half an hour. स्नो बाथ हो अब हामी पुग्नै लाग्छौँ है पुग्नै लाग्छौँ त्यति हो डाँडा तर हिँड्ने बाटोमा यस्तो हिउँ थुप्रेर मेला सरेको छैन गियर राम्रो भएन सो हामी चाहिँ अलिक टाइममा पुग्न सकेछौँ भन्ने मलाई लाग्छ त्यहीँनिर हो मान्छेहरू पेकेको भएछ त्यो मजाको पोखरी हिउँ बिचमा
सबै जताबाट आए पनि माथि डाँडामा पुग्ने हो मान्छेहरू। हाम्रो पारि देखिने चाहिँ ब्रेकन टाउन। यो साइडमा त पुरै थुप्रो छ। पुग्नुपर्ने हो हाम्रो त्यो डाँडा हो। Yes. जे आउँदैछन् मान्छेहरू तलदेखि। कालो मान्छेलाई होइन हिउँले गर्दै होला कि पुरो डराइसक्यो कि हिउँले। स्टार्टमा चाहिँ गोरो थियो, स्टार्टमा गोरो थियो, हेर्दाखेरि कालो भइसक्यो। त्यो आँखामा हाँसो आएको छैन, भित्र चस्माभित्रै हाँसो आइरहेको छ के मान्छेहरू आइछ राति लाएर। गाइस फाइनली आइपुगेछौँ है फर्स्ट डाँडामा। अझै सेकेन्ड डाँडा आइपुग्नु बाँकी नै छ। पुरा मुस्किलले आइपुगेछ। केले बनाएको बाटो त्यस्तो किरेमिरे के हिँडेको ल्याएर हिँडेको। माथि झन् तातो छ है। के यस्तो हावा पनि छैन। कति राम्रो गरेको आज त औसम छ त डे चाहिँ। गाइस दामी घाम लागेको छ माथि टपमा, पेनिफेनको टपमा आइपुग्यो। यस्तो मजाको तातो भइरहेको छ, हावा पनि चलेको छैन। सनबाथ ल्याउने जस्तै भयो त यहाँ। ताराम भएको छ, यति राम्रो वेदर आएको छ। डाँडाहरू सबै सेता राम्रो छ। लड़का
रहेछ त साइकल ल्याछन् मान्छेहरूले साइकलसँग नै आएको छ यहाँ के भन्नु खै फर्फटे हेर्नुहोस् कस्तो बिजोग छ मान्छेहरू बामी सर्दैछ घस्रिँदैछ ऊ स्की खेल्न सिकेको छु यिनीहरू परपर स्की रहेछ बराबर पुगिरहेको छु माथिबाट खेल्नलाई होइन भरे तिम्रो बिजोग हुन्छ यहाँ भरे तिम्रो बिजोग हुन्छ यस्तो हो त्यसरी गर्ने हो तिमी झोलामा चर्ने हो गाइस हेर्नुहोस् त इक्विपमेन्ट चाहिँ यस्तो भयो जुत्ता तल चरप चरप काँडा भएको जुत्ता लाछ बुढाले मजाले हिँडेछ हामी चाहिँ अब यस्तो जुत्ता लगाएर कहाँ हुन्छ हिमाल चढ्ने अझै कति लड्ने हो अझै डल्लै छ चला झर्ने अलिक छिर्किन त यसको काँडा भएको जुत्ता हेरौँ पछि किन्नु पर्ला म फिलिङ तीनचोटि लड्यौँ अनि राति यस्तो फिलिङ रातो भयो आउँदाखेरि तीनचोटि लडेको पुरै गएर जानै पसेन फेरि लडेपछि मान्छे अनि उकालो त केही नहुँदो रहेछ यस्तो त चिल्लै त बनाएको छ त यी चिल्लो त बनाएको छ स्नोम्यान यहाँ त दामी रहेछ नि स्की सारा खेल्ने गुड ल यहाँ समिटमा पुग्यो है ल चोप क्यामेरा नलगाऊ है त्यो टुप्पामा त हिँड्नै परेको छैन के हो सब फाल्यो क्या राम्रो रहेछ है एउटै छ जुत्ता नि एउटै छ मान्छेको साइज पनि एउटै छ भाइ कतिखेर आएको ए त्यही त दामी छ नि आज त बहिनी आउनु भएन ए बल्छरा मात्रै आएको ए नमस्ते बाबु नमस्ते त्यही त आज हावा पनि चलेछ नि नत्र हावा चले बिजोग बनाउँछ नि ल ल हुन्छ हुन्छ हस् हस् थ्याङ्क यू राम्रै होला फुरुरु माली भकैमा हाइएस्ट पोइन्ट त्यही हो है गाइस हाइएस्ट पोइन्ट
186 मिटर above the sea line. अब भन्छन् रे मान्छेले nice. Going cross. Follow the tar khas lo. Ta follow ta. Hai, itu pun dah jenuh. Pari benar. Nomor 4. Ada nomor 4. Kumpul. Anu banyak ya? Anu banyak. Japanese जस्तो आयो है Snowmans. Guys, अब हामी चाहिँ प्यान चलेर ओह्रालो लाग्दैछौँ है हिउँमा हिँडिरहेछौँ अब हामी नास्ता पानी गरेर खाएर ब्याक टु होम जाने विचार गरिरहेछौँ आँधैमा मेला लागेछ गन्थीले बोलाइराखेछ नजाउँ भने पानी पर्खी बसेछ आयो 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 अब ओह्रालो लाग्यो मान्छे चिप्लेर खत्तम हुन्छ अब है अब आजको दिन एकदम रमाइलो हो घाम लाग्यो हावा अलिअलि चल्न छ अलिक चिसो भएको अवस्था छ अहिले तर पनि अब यस्तो नानी भयो खोल निकाल्यो भाइ यो बच्चा लिएर आमा जाडो भएछ नि बच्चालाई ए हो ए एक्लै हो बहिनी आउनु हो न ए ल तिम्रो के योबाट किन आएको बस्दै बहिनी आउनु होइन हजुर यता साइड यताबाट आएर यता
यही सजिलो भन्छ उता आएको दुईजना मात्रै केटाकेटी आउनु मानेन हो आज त यस्तो दामी छ हावा पनि छैन नमस्ते बहिनीहरू नमस्ते आउनुहोस् आउनुहोस् आइपुग्नु भयो अब लास्ट समिट मैले भ्लग पनि बनाएको छु बहिनीहरूले पनि भ्लग ल्याइदिँदैछु आज यस्तो राम्रो दिन जस हामी चाहिँ दिन पारेर आएको छ आज हावा पनि छैन पानी पनि परेको छैन आज त दामी छ ल ल ल ल हुन्छ विवेक ल ल ल त्यो बुझ्नुको लागि त्यो टुबी चिन्नु नि त अलि ओह्रालो हुनुहुन्छ क्या अलि यता दिएँ जुत्ताले हुने रहेछ बरु जुत्ताले हुने रहेछ यहाँ त नबस्ने जुत्ता जुत्ता टेको त ल यसरी च्यातियो मेरो त टाउजर च्यातियो होइन टाउजर च्यातियो चिसो भयो लगाइ स्की पनि खेल्यो अब स्की खेलेर चिसो भयो अहिले त चिसो टक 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 ओह्रालो जान्छ टक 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 ओह्रालो जान्छ हामी हो त त्यहाँ हुन्छ होला ढुङ्गै ढुङ्गा छ नि हेरेर खास त होइन सब पुरेर ल त्यहाँबाट गर है मेरो त्यो चिल्लो ट्र्याक लगाएर आएको भयो ल यहाँ दिगरौँ होइन यहाँबाट हुन्छ भएछ त नहुँदो रहेछ कति फर्स्टको मेरो त्यो बनाएको थिएँ नि मोबाइलमा है ब्याकग्राउन्डमा कस्तो राम्रो आएको छ केटाहरू ल्याउनु पर्ने रहेछ हामी माथि चढेर पनि फर्किनेर भइसक्यो अझै मानिसहरू अगाडि बढ्दैछ
उठ्न हो के खाएको मान्छे हिजो हामीले हेरेको डकुमेन्ट्री जस्तै ओह्रालोको बाटो एकदम चिप्लो छ चिप्लो खेल्दै हिँडिरहेको छौँ हामी many sugar added. लड़के जो बना दिलाती मिलाई लड़के जो बना थाक्यो अहिले त हो गाथे महसुस भइरहेको छ गाइस चकाएको महसुस कालो ओह्रालो हजुर बहिनी आउनु भने के हो नानी बोकेर जानु होला हामी त अलिक त्यो बाटो चिप्लेर बुट लाउनु होला देखिन न बहिनीलाई हामी पाका आएर जोर लगा के हुस्सा ढकला नानी तलमा ढकला के एकपल्ट लिएर लाउ न नात्ताले हान न तिमी ढकला मन तान ला बिचारो कसले बनाएको थियो Ready, go! मेरो क्या मजा आयो तिमी टोपले डिस्टर्ब गरे गाइस यसै मान्छे एकदम हाइट हुने ठाउँ छ एकदम केप छ नि बजारमा
नि बसेछु माटा चाहिँ फेला परेछ यो ओडा माटा उत्पत्ति भएछ यो ओडादेखि देखिन्छ नि पानी लामो के लामो लामो के हो त्यो यो के भन्छ अरे हाँसको बच्चा के चरा हो होइन क्युट तिमीले बनाएको नि होइन कुनै मान्छे पनि बनाएको थिएँ त्यो राम्रो बनाएर छु सेवास आत्मा त राम्रो छ नि माथिबाट हिम नदी पक्लेर यहाँ ल नदी बग्दैछ अब हामी चाहिँ अलमोस्ट फिनिसिङ पोइन्टमा आउँदैछौँ तल तल हिउँ पनि पग्लिँदैछ मान्छेहरू स्टिल माथि चढ्दैछन् तर हामी तल झर्न लागिसक्यो अब पुग्नै लागिसक्यो यो खोलाहरू बगिरहेछ माथि हिउँ पग्लेर माथि यताबाट आउँछ यतातिर मान्छे स्टिल जाने आउने क्रम भइरहेछ हामी गएको डाँडो माथि देखिन्छ गाइस यहाँ पुगेर त्योभन्दा पल्लोपट्टि डाँडा पुगेर आएको हौँ सानो टाइनी मुइनी ब्रिजहरू क्रस गर्दैछ यहाँ तलको खोलाको नयाँ कारपार्क बनाएको यो हालसालै बनाएको कारपार्क छ तर अनफर्चुनेटली हामीले पैसा पे गरेर मात्रै कारपार्क गर्नुपर्ने हुन्छ कसरी छ यहाँ हेरौँ अल डेको लागि 750 रहेछ अल डेको लागि 750 आवरली कहाँ छ छैन होइन आवरली यहाँ चाहिँ 10 पाउन्ड चाहिँ भेनको लागि अर्को 10 पाउन्ड लिनुहोस् कोर्सको 12 पाउन्ड रहेछ कारपार्कको स्ट्यान्डर्ड पनि त्यही साह्रो 750 तिर्ने खालको छैन एक्सपेन्सिभ कम्प्लेन गर्नुपर्छ काउन्सिलले सक्यो गाइस आजको हाइकिङ स्नो वक खै गाइस यो सानो सानो बेबी ट्रीहरू यो उता बाटो मुनितिर एकदम सानो छ यस्तो छ यतातिर फेरि एकदम सानो सानो गोर्खा कर्नर इज ओपन today. If we're given is a big Gorkha Kana restaurant, we came to eat a lot of food with my daughter Chelsea and my son Pigeon and my wife Sita Buddha. Jangan ada tinuru. Pergi dia nanti. Nah, starter apa hambo? चाउमिन खान्छु होला Al main ko super na karana starter pura karana. Nan starter kaya rin tinuru. Samosa and daya alu, है ना? अनि एउटा मेरो चाहिँ लेम टिक्का
Making ever given you restaurant world's to world activities Nepal culture झल्काउने कुराहरू छ र राम्रो सजावटसँग यहाँ आएको छ आज फ्राइडे हाम्रो फ्यामिली पनि आज खाना आएको मेरो छोरा अनि के हो त्यो लस्सी हो लप्सी भन्ने सुन्नु नेपाली दही मेरो म्याङ्गो लप्सी खै त For me. Papadum. Mango lassi. Look at here. माल कस्तो छ मिठो छ छैन कुनै बुमराङ So guys, bumerang. Oh, that is it. Yeah. Right now? Oh, okay, wrong. Awesome. Lah, starter आयो है अब हाम्रो This is dal. Not dal. It's dal. It's lentils. I don't know if you like it. डेली राम्रो छ मैले खाएन यो खानु लेन्टिका How is this? Couldn't see anything, you know. Don't chew with your mouth open. It's bad for me. Hana. Sizzling. What kind of sizzling this one? All looks veggie. I don't like. 나비스 많아. 힘을 뭔가 해요. 내 일일성 안 써요. Just being like, अब हाम्रो मेन कोर्स सुरु भयो है मेन कोर्स सिजलिङ राइसहरू चिकन फिस an equal amount would come out the bit where the pipes are. You just need biggie 72 UCAS words. Really? Is that low? I got 110. अब हाम्रो डिनर हुने
finish with I got nugget? 110. I got Oh, 112. plate are empty now. I got BBC. I got one A, What you getting A in? What? You did better than me. How is that? That's low. Nah. I was just like, yeah, cheers, buddy, what else you got? Actually, what I need?